guys, welcome back to our channel. आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेपछि कहाँ जाँदैछ भन्न। आज चाहिँ हामी त्यो ठाउँमा जान लाग्छौँ जुन ठाउँबाट चाहिँ मैले आफ्नो युट्युबको जर्नी यानी कि ब्लगिङ स्टार्ट गरेको थिएँ है। मेरो फर्स्ट ब्लग चाहिँ त्यही ठाउँको थियो र आज फेरि हामी जापानिज आमा र बुवासँग चाहिँ त्यो ठाउँमा घुम्न जाँदैछौँ। सो लेट्स इन्जोय गाइस। कस्तो फिल भइरहेछ तिमीलाई? चाँडो फिल भइरहेछ, रुगा लागिरहेछ। एक्साइटेड? आमाको फोन आइरहेछ, दौडी अब त गाइस हाम्रो आमाको चाहिँ फोन आइरहेको छ। अब चाहिँ हामी नदौडी नहुने अवस्था। आमा आइसक्नु भएको छ। त्यो फिल्म हेर्नको लागि टिकट काटेको। म चाहिँ जापानको टिकट देखाउन मन लाग्यो कि मलाई। यस्तो दामी हुँदो रहेछ कि टिकट, नेपालको रिचार्ज कार्ड जस्तो। गाइस फाइनल्ली हामी चाहिँ आइपुग्यौँ। योभन्दा अगाडि आउँदा चाहिँ यो पातहरू सबै सुकेको थियो कि अहिले चाहिँ यस्तो दामी देखिएको छ कि ओ माई गड। साथीहरु अहिले चाहिँ यो ठाउँ चाहिँ एकदमै राम्रो भएको रहेछ है। यो चाहिँ मेरो तेस्रो पटक हो यो ठाउँमा आएको चाहिँ। अनि मेरो बहिनीलाई चाहिँ वेदर चेन्ज हुनुहुन्न, रुगा लागिहाल्छ। ओ बहिनी, तिमीलाई रुगा लागिसक्यो हो? उनलाई चाहिँ रुगाले भेटिसक्यो। कस्तो हुन्छ भने आज पानी पर्ने हो रे भनेपछि हिजो बेलुकाबाट उसलाई चाहिँ आछ्यो साछ्यो आउन सुरु गर्छ। गाइस ठाउँ कति राम्रो भएको छ हेर्नु त। वाउ, कस्तो दामी है। तल खोला बगिरहेको छ, माथि चाहिँ रातो रुख, अनि यहाँ साइडमा चाहिँ सुन्दरी। वाउ, सिगाने बुढी। अनि यहाँ चाहिँ थुप्रै पसलहरू यसरी। यहाँको चाहिँ यो माछा चाहिँ फेमस रहेछ कि साथीहरू। यो माछा लास्टै नुनिलो हुन्छ तर यहाँको फेमस हो। गाइस तिहार आयो, घरमा मखमली फुल छैन। हेर्नु त यो बाटोमा कति धेरै मखमली फुल। यहाँबाट लान नमिल्ने। अब यो कहाँ किन्ने हो हामीले थाहा छैन। जापानमा पनि मखमली फुलको चाहिँ खेती हुँदो रहेछ कि।
यो पुल कस्तो हल्लिँदो रहेछ नि नेचरी डराइसक्यो हाम्रो आमा चाहिँ यो भर्याङबाट चाहिँ माथिसम्म गइन्छ रे। ल हेर्नुहोस् गाइज यो भर्याङ कहाँसम्म छ। क्यामेराले त क्याप्चर पनि गर्न सक्दैन, सबै रुखको झाडीले छेक्छ, तर टुप्पोसम्म जान्छ यो चाहिँ। यो
त्यो चाहिँ माथि टुप्पोसम्म जान्छ अरे नि म माथिसम्म के अघि हामी यताको बाटोबाट यसरी गएको थियौँ अहिले चाहिँ यसरी यो जङ्गल साइडबाट आएको छौँ हामी चाहिँ ठाउँ हेर्दै घुम्दैそう今日の遊びどうだった OK OK 眠くないの目覚め大丈夫 OK 元気元気よかったまだ大丈夫 फाइनल्ली हामी चाहिँ अब घर फर्किँदै यो एकदम राम्रो ठाउँलाई बाई बाई भन्दै आजको लागि यो यात्रा हामी यहीँ टुङ्गाउँछौँ अब चाहिँ हामी घर जाँदै मेरो बहिनी चाहिँ टिकटकमा लाइभ बसिरहेछ अगाडि बसेर सो गाइज अब चाहिँ म यो ठाउँबाट फर्किन थालेको छु है आज चाहिँ म भन्दा राम्रो चाहिँ बाहिरको वातावरण भएको हुनाले मैले मेरो फेस भन्दा पनि धेरै चाहिँ बाहिरको इन्भाइरोमेन्ट देखाउने कोसिस गरेको छु आई होप हजुरहरूलाई मन पर्यो होला यदि मन पर्यो भने यो भिडियोलाई लाइक सेयर कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला यदि हजुरहरूले सब्स्क्राइब गर्नु भएन भने यहाँनिर भएको यिनी बाजेले आफ्नो नाकको टुप्पाले हानेर उडाइदिनेछन् सो थ्याङ्क यू सो मच गाइज See you in next vlog. Bye bye.